नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रम सम्म 2079 साल आश्विन 6 गते बिहिबार, इस्वी सम्म 2022 सेप्टेम्बर 22 तारिक। यसै गरी आज आश्विन कृष्ण द्वादशी तिथि पनि परेको छ। दर्शकबिन, सदा जस्तै आज पनि देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर। अनसनरतमा रहेका डाक्टर केसी लामो समयदेखि स्वास्थ्यमा समस्या आएपछि आफ्नै खर्चमा काठमाडौँ उडे। टुकुचामाथि बनेका संरचनामा क्षति नपुर्याउन उच्च अदालतको आदेश। आजबाट अस्थायी मतदाता नामावली संकलन गरिने। पछिल्लो क्रममा रोचक बनिरहेको नागरिकता विधेयक। राष्ट्रपति भण्डारीले नागरिकता विधेयकको 15 दिन कटिसक्दा पनि कुनै प्रतिक्रिया नदिएपछि विभिन्न दलहरूसँगै राजनीतिमा आबद्ध भएका नेताहरूले कतै पुतला दहन गरेका छन् भने कतै राष्ट्रपतिको पक्ष तथा विपक्षमा आलोचना भइरहेका छन्। यस बारेमा तपाईको भनाइ के छ? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। सँगै आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, स्वास्थ्य सम्बन्धी जानकारी सँगै आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण अपडेटहरू लिएर यहाँ सामु उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आजका मुख्य शीर्षकहरूबाट। आफ्नै खर्चमा काठमाडौँ उडे डाक्टर केसी। टुकुचामाथि बनेका संरचनामा क्षति नपुर्याउन उच्च अदालतको आदेश। आजदेखि अस्थायी मतदाता नामावली संकलन गरिने। राष्ट्रपति भण्डारीको राजीनामा माग्दै जनकपुरमा प्रदर्शन। राष्ट्रपतिको कदम गैर संवैधानिक भन्दै अखिल क्रान्तिकारी सडकमा। काङ्ग्रेसको घोषणा पत्र तयारी सुरु। राष्ट्रपतिको कदम विरुद्ध अदालत जाने तयारीमा रहेको प्रचण्डको भनाई। राष्ट्रपति विधि र पद्धति भन्दा बाहिर गएकाले राजीनामा दिनुपर्ने उपेन्द्र यादवको भनाई। पहिला केपी ओलीले संविधान उल्लङ्घन गरे, अहिले राष्ट्रपतिले उल्लङ्घन गरेको झलनाथ खनालको निष्कर्ष। अधिवक्ता सिंह राष्ट्रपतिको कदम विरुद्ध रिट लिएर सर्वोच्चमा। डोटीमा प्रेम आले काङ्ग्रेसका बलायर कैलाली 4 मा उठ्न तयार। ललितपुरको धोबीघाटमा आगलागी हुँदा 3 जना घाइते। अन्तत हिन्दी प्रेम गीत 3 लाई विदेशी फिल्मको मान्यता। 15% कर बुझाएर प्रदर्शनको अनुमति। थप 81 जनामा कोरोना संक्रमण। र पाकिस्तानमा बाढी पहिरोका कारण थप 10 जनाको ज्यान गयो। अब सुन्नुहोस् पुरा समाचार। कैलालीको गेटामा मेडिकल कलेज सञ्चालन सहितका माग राख्दै 10 दिनदेखि सत्याग्रहमा बसेका डाक्टर गोविन्द केसी आफ्नै खर्चमा काठमाडौँ गएका छन्। श्री एयरलाइन्सको 4:45 बजेको जहाजमा आफ्ना 2 जना सहयोगी चिकित्सक र भाइसँगै डाक्टर केसी काठमाडौँ गएका हुन्। सेती अञ्चल अस्पतालबाट एम्बुलेन्समा उनलाई धनगढी विमानस्थल लगिएको र त्यहाँबाट श्री एयरको जहाजबाट काठमाडौँ लगिएको हो। डाक्टर केसीसँगै सेती प्रादेशिक अस्पतालका डाक्टर दय अमृत जयसी र डाक्टर मिथिलेश यादव पनि काठमाडौँ गएका छन्। दुवैजना डाक्टर केसीको उपचारमा संलग्न रहेका थिए। उनीहरूसँगै डाक्टर केसीका भाइ केशव केसी पनि काठमाडौँ फर्किएका छन्। डाक्टर केसीले धनगढीमा अनसन बसेको थाहा पाएपछि उनी 6 दिन अघि मात्रै धनगढी आएका हुन्। डाक्टर केसीको उपचारमा खटिएका सेती प्रादेशिक अस्पतालका डाक्टर शेरबहादुर कमरले उनको शरीरमा पोषण तत्त्व र पानीको अभाव भएको र पेटमा अल्सर भएर आन्तरिक रक्तस्राव भएको, मुटुको धड्कन कम हुँदै गएको, रगतमा हेमोग्लोबिन कम भएको, पिसाबमा कीटाणु बढी देखिएका जस्ता समस्या आएकाले काठमाडौँ रेफर गरिएको जानकारी दिएका हुन्। हात्तीसार क्षेत्रमा टुकुचा खोलामाथि बनेका संरचना भत्काउने महानगरको योजनामा असोज 26 गतेसम्म रोक लगाइएको छ। उच्च अदालत पाटनले हिजो बुधबार अल्पकालीन अन्तरिम आदेश दिँदै तत्काल ती क्षेत्रका संरचना नभत्काउन आदेश दिएको छ। हिजो बुधबार न्यायाधीश किरण कुमार पोखरेलको एकल इजलासले 21 थान मुद्दाको एकैपटक सुनवाई गर्दै असोज 26 गतेसम्म हात्तीसार क्षेत्रका ती संरचनामा कुनै काम क्षति नपुर्याउन अल्पकालीन अन्तरिम आदेश दिएको छ। छुट्टा छुट्टै ऋण दर्ता भए पनि सबै मुद्दालाई एकैसाथ राखेर अन्तरिम आदेश दिने कि नदिने भन्ने सम्बन्धमा सुनवाई भएको थियो। सुनवाई पछि यी सबै मुद्दाको सम्बन्धमा असोज 26 गतेसम्मका लागि अल्पकालीन अन्तरिम आदेश दिएर त्यहाँ कुनै क्षति नपुर्याउन भनिएको छ। यसअघि हिजो बुधबारका लागि पेशी तोकिएका प्रेसिडेन्ट ट्राभल्स एन्ड टुर्स लगायतका 3 घरका सम्बन्धमा अन्तरिम आदेशको निरन्तरता हुने कि नहुने भन्ने सम्बन्धमा असोज 7 गते शुक्रबार दोहोरो छलफलमा बोलाएको उच्च अदालत पाटनका रजिस्ट्रार ठगेन्द्र कटेलले जानकारी दिएका छन्।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 मा समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत हुने चुनावका लागि निर्वाचन आयोगले आज बिहीबारदेखि अस्थायी मतदाता नामावली सङ्कलन गर्ने भएको छ। अस्थायी मतदाता नामावलीमा समावेश गरिएका मतदाताले प्रतिनिधि सभा तर्फको समानुपातिक निर्वाचन प्रणाली तर्फ मात्र मतदान गर्न पाउने व्यवस्था रहेको छ। यस्ता मतदाताले प्रदेश सभा तर्फको समानुपातिक निर्वाचन प्रणाली तर्फ भने मतदान गर्न पाउने छैनन्। थुनुवा कैदी निर्वाचन कार्यमा खटिएका कर्मचारी र सुरक्षाकर्मी सरकारबाट स्वीकृत लिई सञ्चालन भएको वृद्धाश्रममा बसेका व्यक्तिको अस्थायी मतदाता नामावली सङ्कलन गरी मतदान गर्न पाउने व्यवस्था रहेको निर्वाचन आयोगले जनाएको छ। अस्थायी मतदाता नामावलीमा नाम समावेश हुन आयोगबाट स्वीकृत अन्तिम मतदाता नामावलीमा नाम समावेश भएको हुनुपर्नेछ। अस्थायी मतदाता नामावलीमा नाम समावेश गर्न प्रदेश जिल्ला निर्वाचन अधिकारीको सम्बन्धित कार्यालय प्रमुखले प्रमाणित गरी प्रमुख दर्ता अधिकारीको कार्यालयमा पठाउनु पर्नेछ। अस्थायी मतदाताको विवरण रुजु गरी कार्तिक 1 गते सम्बन्धित निर्वाचन कार्यालयमा नामावली प्रकाशन गर्ने। कार्तिक 2 देखि 3 गते अस्थायी मतदाता नामावलीमा नाम छुट भएका वा प्रकाशित विवरणमा त्रुटि भएका व्यक्तिले त्रुटि सच्याउन निवेदन दिने तालिका रहेको छ। दोस्रो पटक पनि संसदबाट पारित नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीको कदम प्रति जनकपुरमा मधेसवादी दलहरूले छुट्टा छुट्टै कार्यक्रम गरी विरोध गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा, जनता समाजवादी पार्टी जसपा र तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपाले जनकपुरमा चक्काजाम सहितका छुट्टा छुट्टै कार्यक्रम गरी विरोध गरेका हुन्। लोसपाले जनकपुरको पिडारी चोकमा 1 घण्टा चक्काजाम गरी विरोध जनाएका थिए। राष्ट्रपतिले संविधानलाई अवज्ञा गरेको भन्दै लोसपाले राजीनामा माग गरेको छ। लोसपा सम्बद्ध लोकतान्त्रिक युवा संघका जिल्ला अध्यक्ष प्रशान्त झाले राष्ट्रपतिले राजीनामा नदिए चर्को आन्दोलन गर्ने चेतावनी दिएका छन्। यस्तै जसपा र तमलोपाका नेता कार्यकर्ताले जनकपुरमा प्रदर्शन गर्दै राष्ट्रपति भण्डारीको पुतला जलाएका छन्। छुट्टा छुट्टै विरोध प्रदर्शन गर्दै जनकपुरको जनक चोकमा राष्ट्रपति भण्डारीको पुतला जलाउँदै जसपा र तमलोपाले राजीनामा समेत माग गरेका छन्। यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण अस्वीकार गरेको विरोधमा नेकपा माओवादी केन्द्रको भातृ संगठन अनि राष्ट्रव्यूह क्रान्तिकारी सडकमा उत्रिएको छ। संसदको दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि पुगेको नागरिकता विधेयक मंगलबार राष्ट्रपतिले प्रमाणीकरण गर्न अस्वीकार गरेपछि आलोचना भइरहेको छ। राष्ट्रपतिले संविधानको प्रावधान अनुसार नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने भए पनि गैर संवैधानिक कदम चाल्दै प्रमाणीकरण गर्न अस्वीकार गरेकाले विरोध प्रदर्शन गरी अखिल क्रान्तिकारीले जनाएको छ। नेपाली कांग्रेसले आगामी संघ र प्रदेशमा हुने निर्वाचनका लागि घोषणा पत्र तयार गर्ने काम अघि बढाएको छ। समितिले हिजो बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बैठक गर्दै घोषणा पत्र तयार गर्ने कामलाई अगाडि बढाएको हो। कांग्रेसले महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा घोषणा पत्र तयारी समिति गठन गरेको छ। सो समितिमा पार्टीका सह महामन्त्रीहरूका साथसाथै पार्टी भित्रका विभिन्न क्षेत्र तथा समुदायको प्रतिनिधित्व हुने गरी व्यक्तिहरूलाई समेटिएको छ। घोषणा पत्र तयारी समितिको बैठकको बारेमा जानकारी दिँदै कांग्रेस केन्द्रीय समिति सदस्य गोविन्द राज पोखरेलले पार्टीले 5 वर्षमा गर्न सक्ने कामहरूलाई राखेर मात्रै घोषणा पत्र तयार गरिने बताएका छन्। नचाहिने लोक रिझ्याइका सपना बान्नु भन्दा पनि नेपाली कांग्रेसले अहिले उपलब्ध साधन स्रोत र परिचालन गर्न सक्ने साधनमा आगामी 5 वर्षमा गर्न सकिने कुराहरूलाई राखेर हामीले घोषणा पत्र तयार गरेका छौं उनले भने। उनले घोषणा पत्र तयारीको काम सुरु भएको पनि जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीको कदम विरुद्ध अदालत जाने बताएका छन्। राष्ट्रपति भण्डारीले मंगलबारसम्म नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि संविधान विपरीत काम गरेको भन्दै प्रचण्डले अदालत जान लागेको जानकारी दिएका छन्। संविधानको अन्तिम व्याख्या गर्ने अधिकार अदालतलाई छ, त्यो संविधानले नै परिभाषित पनि गरेको छ। अदालत जाने भनेरै हामी अधिवक्ताहरूसँग छलफल पनि गर्दैछौं प्रचण्डले भने। उनले राष्ट्रपति भण्डारीले संविधान मिचेको आरोप समेत लगाएका छन्। राष्ट्रपतिसँग प्रमाणीकरण नगर्ने कुनै छुट थिएन, तर संविधान मिचेर उहाँले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने काम गर्नुभयो। यस विषयमा गठबन्धनका नेताहरूबीच गम्भीर छलफल भयो र संयुक्त वक्तव्य पनि जारी भएको उनले जानकारी दिएका छन्। उनले राष्ट्रपतिको कदम संविधानको विरुद्ध, लोकतन्त्रको विरुद्ध भएकाले त्यसका विरुद्धमा सडकमा प्रदर्शन समेत सुरु भइसकेको जानकारी दिएका छन्।
यसैगरी जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपति विद्यादेवी भण्डारी गैर संवैधानिक रूपमा अघि बढिरहेको टिप्पणी गरेका छन्। बागमती प्रदेशको राजधानी हेटौडामा आयोजित एक समारोहलाई सम्बोधन गर्दै अध्यक्ष यादवले संसदको दुवै सदनबाट दोस्रो पटक स्वीकृत भई पठाएको नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार गरेर राष्ट्रपति भण्डारीले संविधानको धज्जी उडाएको बताएका छन्। विधेयकलाई फेरबदल गर्न अधिकार केवल संसदको रहेको छ। राष्ट्रपतिले पुनः विचारको लागि संसदमा पठाउन पाउने अधिकार मात्रै संविधानले सुरक्षित गरेको छ। दोस्रो पटक पुनः दुवै सदनबाट स्वीकृत भइसकेको विधेयक प्रमाणीकरण नगरेर उहाँले संविधान उल्लङ्घन गर्नु भएको यादवको भनाइरहेको छ। राष्ट्रपतिको कदमले मुलुकमा दूरगामी असर पर्ने पनि उनले बताए। यसैगरी राष्ट्रपति अगाडि बढ्नियो भने भोलि आफूलाई मन नपरेको प्रधानमन्त्री भयो म शपथ गराउँदिन भन्नुहोला, त्यसकारण यो उहाँको अराजकता हो यादवले भने। राष्ट्रपति र सरकार बीचको टकरावले मुलुकको शान्ति प्रक्रियामा समेत खलल पुर्याएको यादवले आरोप लगाएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्नै नमिल्ने बताएका छन्। हिजो बुधबार राजधानीमा आयोजित कार्यक्रममा उनले राष्ट्रपतिसँग त्यस्तो अधिकार नभएको बताएका छन्। राष्ट्रपतिसँग असीमित अधिकार छैनन्। संवैधानिक राष्ट्रपतिले संसदले पठाएको विधेयक प्रमाणीकरण गर्ने बाहेक अरू अधिकार हुँदैन। यो नेपालमा मात्र होइन, संसारकै चलन यस्तै रहेको छ खनालले भने। उनले जतिसुकै विवाद भए पनि संसदबाट बहुमतका साथ पास भएको विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपतिले गल्ती गरेको बताए। नागरिकता विधेयकमा विवाद होला, मेरै पनि फरक मत छ। कतिपय कुरा मलाई पनि चित्त बुझेको छैन, तर संसदले पारित गरेको कुरामा राष्ट्रपतिले व्यक्तिगत रूपमा भिन्न मत राख्न सक्नुहुन्छ, राष्ट्रपतिको हैसियतले होइन उनले भने। उनले राष्ट्रपति भण्डारीले संविधानको उल्लङ्घन गरेको आरोप लगाएका छन्। राष्ट्रपतिले कि ठाउँ छोड्नुपर्छ कि प्रमाणीकरण गर्नुपर्छ, संवैधानिक राष्ट्रपतिको अरू अधिकार हुँदैन उनले भने। उनले पहिले केपी ओलीले संविधानको उल्लङ्घन गरेको र अहिले आएर राष्ट्रपतिले पनि संविधानको उल्लङ्घन गरेको बताए। यो त संविधान माथिको चुनौती हो, संसदीय प्रणाली माथिकै चुनौती हो, जनताको जनादेश माथिको चुनौती हो उनले भने। उनले यो कदमले आजकै दिनदेखि समस्या सुरु भएको पनि बताएका छन्। अधिवक्ता तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका निवर्तमान सदस्य सुनिल रञ्जन सिंह राष्ट्रपतिको कदम विरुद्ध रिट लिएर सर्वोच्चमा पुगेका छन्। संवैधानिक व्यवस्था बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै अधिवक्ता सिंहले सर्वोच्चमा हिजो बुधबार रिट पेश गरेका छन्। तर सर्वोच्चले परामर्श गरेर मात्रै रिट दर्ता गर्ने वा नगर्ने विषयमा जानकारी दिने बताएको अधिवक्ता सिंहले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले राष्ट्रपतिलाई संविधानको उल्लङ्घन गर्ने अधिकार नभएको दावी गरेका छन्। हिजो बुधबार सामाजिक सञ्जालमा लेख्दै वरिष्ठ उपाध्यक्ष श्रेष्ठले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणित नगर्नु संविधान विपरीतको गलत कदम भएको बताएका छन्। उनले संसदबाट दोस्रो पटक पारित गरी प्रमाणीकरण गर्न राष्ट्रपति समक्ष पठाएको नागरिकता विधेयकबारे विभिन्न दृष्टिकोण र विचार भए पनि यसको सम्मान गरिनुपर्ने बताएका हुन्। संसदबाट दोस्रो पटक पारित गरी प्रमाणीकरण गर्न राष्ट्रपति समक्ष पठाइएको नागरिकता विधेयकका बारेमा विभिन्न दृष्टिकोण र विचारहरू रहेका छन्, यसको सम्मान गरिनुपर्छ। म स्वयंले पनि राष्ट्रिय सभाको बैठकमा र सार्वजनिक रूपमा समेत विधेयकमा रहेको कतिपय लैङ्गिक विभेद र वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्ने प्रावधानका बारेमा असहमति राखेको थिएँ उनले भनेका छन्। हाम्रो पार्टीको तर्फबाट पनि संसदमा रिजर्भेसन राखिएको थियो। हाम्रा विचारहरू राष्ट्रपतिज्यूले सरकार देखाउनु भएका कतिपय विचारहरूसँग मेल पनि खान्छन्। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि उनको चर्को विरोध भइरहेको छ। यसैगरी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिकता विधेयकमा वर्तमान परिस्थिति आउनुमा राजनीतिक स्वार्थको दाउपेच जिम्मेवारी रहेको ठहर गरेको छ। राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण नहुनुको कारण उठेको संवैधानिक प्रश्नको निक्योल न्यायालयले गर्ने नै भए तापनि वर्तमान परिस्थिति आउनुमा राजनीतिक स्वार्थको दाउपेच जिम्मेवारी रहेको स्पष्ट पारेको पार्टी प्रवक्ता मुकुल ढकालले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। सो पार्टीले गैर संवैधानिक कदम चालिनुपर्ने परिस्थितिको दोष राष्ट्रपतिले मात्र नभई संसदले र राजनीतिक दलहरूले पनि बोक्नुपर्ने बताएको छ। विधेयक राष्ट्रहितमा थिएन, तर 5 वर्षसम्म नागरिकता जस्तो विषयमा मौन रहेर अन्तिम समयमा जुन किसिमको हतारो गरियो त्यो शंकास्पद रहेको छ विज्ञप्तिमा भनिएको छ। विधेयकलाई चुनावी एजेन्डाको रूपमा प्रयोग गर्नु दूषित राजनीतिक अभ्यास भएको स्वतन्त्र पार्टीको जिकिर रहेको छ। नागरिकता विधेयकका लागि संसदीय समितिमा भएका छलफलहरूलाई अर्थहीन बनाएर जसरी विधेयक उत्पत्ति गरियो त्यहाँबाट गल्तीको सुरुवात भएको हाम्रो
कुरो ठहर छ विज्ञप्तिमा भनिएको छ। त्यसपछि सत्तापक्षको बल मिच्याई तथा विपक्षी दलबाट राजनीतिक अभिष्ट पूरा गर्न गरिएका धुत्याइले गल्ती थप जटिल भएको स्वतन्त्र पार्टीको ठम्याइरहेको छ। पश्चिम नवलपरासीमा नेपाली कांग्रेसमा विवाद हुँदा क्षेत्र नम्बर 1 बाट उम्मेद्वार सिफारिस भएका अरबपति उद्योगी विनोद चौधरीले प्रतिनिधि सभा सदस्यको लागि टिकट पाउन सकस देखिएको छ। चौधरीले पूर्व नवलपरासीको क्षेत्र नम्बर 1 र 2 बाट चुनाव लड्ने चाहना राखेको भए पनि त्यहाँ सम्भव नभएपछि पार्टीले पश्चिम नवलपरासीको क्षेत्र नम्बर 1 बाट उम्मेद्वार सिफारिस गरेको थियो। उनको उम्मेदवारी सिफारिस 5औं नम्बरमा भएको छ। कांग्रेसबाट चौधरीसँगै यस क्षेत्रबाट विक्रम खनाल, देवकरण जयसवाल, कुलदीप आचार्य र उषा वास्तोलाको नाम सिफारिस गरेको छ। नेपाली कांग्रेसमा असन्तुष्टि बढेपछि उनले टिकट पाउनेमा शंका उत्पन्न भएको छ। पार्टीको केन्द्रीय सदस्य समेत रहेका चौधरी यसपल्ट प्रत्यक्ष चुनाव लड्ने तयारी गर्दै क्षेत्र खोज्ने सिलसिलामा नवलपरासी 1 लाई रोजेका थिए, तर उनको नाम आएपछि असन्तुष्ट कार्यकर्ताले पार्टीले सञ्चालन गरेको जनतासँग कांग्रेस अभियान कार्यक्रममा समेत अवरोध गरेका थिए। पुराना नेताहरूलाई पाखा लगाउने गरी चौधरीको नाम अघि आएको भन्दै स्थानीय कांग्रेस कार्यकर्ताले असन्तुष्टि जनाएको त्रिवेणी सुस्ता गाउँपालिकाका कांग्रेस सभापति रविन्द्र जयसवालको भनाइरहेको छ। स्थानीयले आफ्नोपन खोजेको पनि उनको बुझाइरहेको छ। स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियानले देशभरका सम्पूर्ण स्वतन्त्र उम्मेद्वारहरूलाई एकजुट हुन आग्रह गरेको छ। आगामी मक्सिर 4 मा हुने संघ तथा प्रदेश सभाको निर्वाचनमा लौरो चुनाव चिन्ह लिन चाहने उम्मेद्वारहरूलाई अभियानमा जोडिन आग्रह गरिएको छ। पहिलो चरणमा देशका विभिन्न ठाउँमा पुगेर स्वतन्त्र उम्मेद्वार घोषणा गरिसकेको अभियानले दोस्रो चरणको घोषणा कार्यक्रमको लागि देशभरका सबै उम्मेद्वारलाई अभियानमा जोडिन अनुरोध गरेको छ। यसअघि अभियानले लौरो चुनाव चिन्ह लिएर निर्वाचनमा प्रतिस्पर्धा गर्न चाहने उम्मेद्वारहरूको आवेदन खुल्ला गरेको थियो, जसमा 1500 भन्दा बढी उम्मेद्वारहरूले आवेदन दिएका छन् भने अन्यलाई पनि आवेदन दिन आग्रह गरिएको छ। आवेदन दिएका मध्येबाट छनौटमा परेका उम्मेद्वारहरूलाई अभियानको दोस्रो चरणको कार्यक्रम मार्फत लौरो चुनाव चिन्ह प्रदान गरिने अभियानका प्रवक्ता हरि कार्कीले जानकारी दिएका छन्। सुमन सायमी अध्यक्ष रहेको स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियानले प्रतिनिधि सभा तथा प्रदेश सभामा स्वतन्त्र उम्मेदवारी दिन चाहनेहरूको लागि लौरो चुनाव चिन्ह प्रदान गर्ने उनको भनाइरहेको छ। यस अभियानमा जोडिने जो कोहीले लौरो चुनाव चिन्ह लिएर निर्वाचनमा सहभागी हुन सक्ने उनले बताएका छन्। त्यसैगरी अभियानले विभिन्न चुनाव चिन्ह लिएर स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका अन्य उम्मेद्वारहरूलाई यस अभियानमा जोडिएर एकजुट भएर अगाडि बढ्न अनुरोध गरेको छ। सबै स्वतन्त्र उम्मेद्वारहरूको चाहना नेता बन्नु नभएर देश बनाउनु भएकाले सबै स्वतन्त्र उम्मेद्वार एकजुट हुन आवश्यक रहेको अभियानको ठहर रहेको छ। पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल एमालेमा प्रवेश गर्ने भएका छन्। खनाललाई एमाले अध्यक्ष केपी शर्मा ओलीले आज बिहिबार पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा एमाले प्रवेश गराउने भएका छन्। ओली निकट स्रोतले दिएको जानकारी अनुसार हिजो बुधबार ओलीले खनाललाई आफ्नै निवास बालकोटमा भेटेका थिए। भेटमा खनाललाई अध्यक्ष ओलीले पार्टीमा महत्वपूर्ण जिम्मेवारी दिने समेत बताएका छन्। 12 पर्सा र काठमाडौँ मध्ये कुनै एक ठाउँबाट खनाललाई उम्मेदवारी बनाउन समेत ओली तयार भएको स्रोतले बताएको छ। मानव अधिकार तथा शान्ति समाजले 41औं अन्तर्राष्ट्रिय शान्ति दिवसका अवसरमा रुसी दूतावास अगाडि धरना दिएको छ। युक्रेन माथिको आक्रमण तत्काल रोक्न र युक्रेनको सार्वभौम सत्ताको सम्मान गर्न आग्रह सहित समाजले दूतावास अगाडि धरना दिएको हो। आधा घण्टासम्म भएको धरनामा शान्तिवादीहरूले रुस युक्रेनको सार्वभौम सत्ताको सम्मान गर, युक्रेनबाट तत्काल सैनिक फिर्ता गरी युद्ध अन्त्य गर, युद्ध रोक, शान्ति प्रवर्धन गर, युक्रेन माथि आक्रमण बन्द गर लगायतका शान्ति विशेष लेखिए प्ले कार्डहरू प्रदर्शन गरिएका थिए। धरनामा शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी, सल्लाहकार दय होमकान्त चौलगाई र उत्तम पुडा सैनी, संस्थापक सदस्य कृष्ण कणेल, उपसभापति रत्न लक्ष्मी श्रेष्ठ, महासचिव रामकृष्ण बराल, कोषाध्यक्ष जगन्नाथ पुडा सैनी लगायतको सहभागिता रहेको थियो। कांग्रेस नेता वीरबहादुर बलायर डोटी एकीकृत समाजवादीलाई छोड्न तयार भएका छन्। 2074 मा वाम गठबन्धनबाट प्रेम आलेले डोटीमा निर्वाचन जितेका थिए। आले हाल एकीकृत समाजवादीमा रहेका छन्। अघिल्लो स्थानको आधारमा आलेले डोटीमा दाबी गर्दै आएका छन्। स्थानीय तहको मतमा कांग्रेस पहिलो दल हुनुको साथै गठबन्धनका अन्य उम्मेदवारलाई जिताउन नसकिने बलायरले बताउँदै आएका छन्। यसअघि आलेलाई छोड्न नसकिने दाबी गर्दै आएका बलायर लचिलो बनेका छन्। गृह जिल्ला डोटी छोडेर बलायर कैलाली
कैलाली 4 मा गठबन्धनबाट उम्मेद्वार बन्ने भएका छन्। कैलाली 4 मा उम्मेद्वार बन्न लागेको बलायतले जानकारी दिएका हुन्। प्रधानमन्त्रीले कैलाली 4 कि 5 भनेर सोध्नु भएको थियो। कैलाली 4 मा रोजे बलायतले भने आफ्नो घर पनि रहेकालाई उक्त क्षेत्रमा उम्मेद्वार बन्न लागेको उनले सुनाए। प्रधानमन्त्रीकी पत्नी आर्चु राणाको नाम कैलाली 5 बाट प्रत्यक्षतर्फ सिफारिस गरिए पनि उनी समानुपातिक उम्मेद्वार बनेकी छिन्। ललितपुरको धोबीघाट स्थित एउटा कबाडी गोदाममा लागेको आगो करिब 1.5 घण्टापछि नियन्त्रणमा आएको छ। ललितपुर महानगरपालिका 3 धोबीघाट एभियन्स स्कुल स्थित प्रकाश खत्रीको जग्गा भाडामा लिएर बच्चा शाहले सञ्चालन गरेको कागजको कबाडी गोदाममा हिजो बुधबार दिउँसो 12:55 बजे आगो लागेको हो। करेन्ट सर्ट भएर लागेको आगो नियन्त्रणका लागि ललितपुरका 2, काठमाडौँ र भक्तपुरका 1-1वटा दमकल तथा 5वटा पानी ट्याङ्करलाई करिब 1.5 घण्टा लागेको थियो। आगलागीमा परि 2 भारतीय सहित 3 जना घाइते भएका छन्, जसमध्ये भारत घर भएका 65 वर्षीय शिवनारायण पोदार गम्भीर घाइते भएका छन्। उनको पुरै शरीर जलेको प्रहरीले जनाएको छ। यस्तै भारतकै 45 वर्षीय राम आशिष शाह र चितवनका 30 वर्षीय गणेश गुरुङको शरीर आंशिक जलेको छ। तीनैजना घाइतेलाई स्टार अस्पताल सानेपामा उपचार हुन नसकेपछि कीर्तिपुर अस्पताल पठाइएको प्रहरीले जनाएको छ। यसैगरी काठमाडौँको कपनमा आगलागी हुँदा 2 जनाको मृत्यु भएको छ। हिजो बुधबार बेलुकी पौने 7 बजे कपनको एक घरमा आगलागी हुँदा 2 जनाको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिएका हुन्। घरमा रहेको ग्यास सिलिन्डर पड्किएर आगलागी भएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता सीताराम रिजालका अनुसार मृतक 2 जनाको पहिचान खुलेको छैन। उनीहरूलाई टिचिङ अस्पताल महाराजगञ्ज लगिएको छ। त्यस्तै अरू केही घाइते भएका छन्। उनीहरूलाई पनि टिचिङ अस्पतालमा उपचारका लागि लगिएको छ। कति व्यक्ति घाइते भएका छन् भन्ने यकिन नभइसकेको प्रहरीले जनाएको छ। आगलागी नियन्त्रणमा लिन काठमाडौँ, ललितपुर र भक्तपुरको दमकल प्रयोग गरिएको प्रहरीले जनाएको छ। आगलागी भने हाल पूर्ण रूपमा नियन्त्रणमा आइसकेको प्रवक्ता रिजालले जानकारी दिए। त्यस्तै घटनास्थलमा अरू पनि मृतक हुन सक्ने अनुमान गरिएको छ। प्रहरीले खोजी कार्य जारी राखेको छ। विराटनगर महानगरपालिका 7 मा निर्माणाधीन घरबाट खसेर घाइते भएका 1 जना मजदुरको उपचारका क्रममा ज्यान गएको छ। मुकेश पोठारीको निर्माणाधीन घरको 2 तला माथिबाट खसेर घाइते भएका मोरङको जहदा गाउँपालिका 4 का 40 वर्षीय अशोक पन्जियारको मृत्यु भएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार काठको काम गर्ने क्रममा गत सोमबार निर्माणाधीन घरको माथिबाट खसेर पन्जियार घाइते भएका थिए। विराटनगरको विराट नर्सिङ होम एवं विराटनगर अस्पतालमा उपचारका क्रममा हिजो बुधबार बिहान 11 बजेतिर मृत्यु भएको प्रहरीले जनाएको छ। कोशी अस्पतालमा पोस्टमार्टम गरेर अन्त्येष्टिका लागि परिवारलाई जिम्मा लगाइएको छ। प्रहरीले घटनाको अनुसन्धान भइरहेको जनाएको छ। विवाद, रस्साकसी र आरोप प्रत्यारोप यी सब थोकपछि अन्ततः चलचित्र विकास बोर्डले प्रेम गीत 3 को हिन्दी संस्करणलाई विदेशी फिल्मको मान्यता दिएको छ। वितरक र निर्माताले भारतबाट भन्सार शुल्क सहित ल्याएको लगायतका कागज पत्र पेश गरेपछि बोर्डले चलचित्र जाँचका लागि अनुमति दिएको हो। वितरकले नियम अनुसार कागज पत्र पेश गरेपछि बोर्ड अध्यक्ष भुवन केसीले सेन्सर सिफारिस गरेका हुन्। वितरक मनोज राठीले विदेशी फिल्मले तिर्दै आएको 15% विकास शुल्क तिरेर प्रेम गीत 3 को हिन्दी संस्करण प्रदर्शन हुने बताए। उनका अनुसार फिल्मले 30,000 भन्सार शुल्क पनि तिरेको छ। यसअघि नेपाली संस्करणको सेन्सर भए पनि विवादले हिन्दीको सेन्सर रोकिएको थियो। निर्माण आशुसेन प्रोडक्सनले हिन्दीलाई पनि नेपाली सरह सेवा सुविधा दिन माग गर्दै बोर्डमा निवेदन दिएका थिए। बोर्डले निर्माता संघ सहितका संस्थालाई बोलाएर छलफल गरेका थिए। हिन्दीको सुविधा दिन नहुने भन्दै चर्को विरोध भएपछि अन्ततः बोर्डले विदेशी फिल्मको मान्यता दिएर सेन्सर सिफारिस गरेको हो। यसैगरी शुक्रबार नेपालमा प्रेम गीतको नेपाली र हिन्दी संस्करणको प्रदर्शनीको तयारीमा रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 81 जनामा कोरोना पुष्टि भएको छ। सोही अवधिमा 175 जना निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3447 जनामा भएको परीक्षणमा 81 जनामा कोरोना पुष्टि भएको हो। मन्त्रालयले हाल देशभर सक्रिय संक्रमित 1483 जना रहेको जनाएको छ।
बाढी पहिरोका कारण पाकिस्तानमा थप 10 जनाको ज्यान गएको छ। पाकिस्तानमा पछिल्लो समय बाढी पहिरोका कारण दैनिक मृत्यु हुने गरेको विवरणहरू सार्वजनिक हुने गरेका छन्। अत्याधिक वर्षपछि आएको बाढी पहिरोका कारण पाकिस्तानमा ठूलो जनधनको क्षति भएको राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरणले जनाएको छ। थप मृत्यु भएका मध्ये 4 जना बालबालिका रहेका छन् भने 2 जना महिला रहेका छन्। फरक फरक ठाउँमा उनीहरूको मृत्यु भएको हो। बाढी पहिरोबाट सबैभन्दा बढी सिन्ध प्रान्त प्रभावित भएको छ। थप मृत्यु भएका 10 जना मध्ये 9 जना सिन्ध प्रान्तका मात्रै रहेका छन्। अर्का 1 जनाको भने बालुचिस्तान प्रान्तमा मृत्यु भएको जानकारी आएको छ। यसअघि अन्य प्रान्तमा पनि मृत्यु भएका विवरण आउने गरेका थिए। पछिल्लो एक दिनमा 50,140 घर क्षतिग्रस्त भएका छन् भने 24,775 जनावर मरेका छन्। पाकिस्तानमा अहिलेको मनसुन सुरु भएदेखि यता बाढी पहिरोका कारण 1,569 जनाको ज्यान गएको छ। त्यसैगरी 12,860 जना घाइते भएका छन्। गत मध्य जुनदेखि पाकिस्तानमा मनसुन सुरु भएको र लगातारको वर्षाका कारण अनपेक्षित क्षति भएको अधिकारीहरूले बताएका छन्। यस अवधिमा 20,09,794 घर क्षतिग्रस्त भएका छन्। घर क्षतिग्रस्त भएपछि लाखौं मानिस घरबार विहीन बनेका छन्। उनीहरू विभिन्न अस्थायी शिविरमा बसिरहेका छन्। विस्थापित र बाढी पहिरोबाट पीडितहरूलाई विभिन्न राहत तथा सहयोगको आवश्यकता रहेको अधिकारीहरूले बताएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।